हजुरतिर आयो गाडी वान एचपी छ त्यो आयो हजुरतिर ड्यामेज छ तर भित्र मात्र आइसक्यो गइसन ड्यामेज छ त्यो Awesome. दुईटा तीनवटै मार्छ हजुर मरे सब मरे मैले त तीनटा हाने जस्तो मान्छु हजुर पनि जोन जानुपर्छ तर हाम्रो त्यो गाडीवाला छ नि त्यहाँ जोनै छ म गाडी जोन लिएर आउँछु म माथि हेर्छु एकचोटि Guys, June. Marked a location. Hey, come fast. Hey, रोक्छु अब हेरौँ कहाँ हुन्छ त Marked a location. पछाडि घरतिर ल हेरौँ अनि पछि तल त्यतिर ल Watch out! Watch out! त्यो त हेरौँ के कहिले आइन्छन् छैनन् Watch out! चार है Marked a location. Nice. Marked a location. कभर दियो हजुर S12 त हान्न पर्छ Attack the mark. Marked a location. Marked a location. चिकन खाइयो Awesome. जोनले गयो त्यो हो के जोनले गयो त्यो आउँदैन म होइन हान्छु है Marked a location. Help! छैन यहाँ Attack the mark.
कहाँ मऱ्यो त त्यो कहाँ भाग्यो त बड्डे थियो हिलिङ गरेर काउन्ट गर्ने त म त्यही होला भन्न हान्दिरहेको छु एक मुभ गरे हैन त त्यो गयो कहाँ त Attack the mark. त्यसै कहाँ अट्याक उ यहीँतिर अगाडि हेर त खामा लाउने